दर्शकबिन, शर्मिला वैवा आखिर किन त विष खाइछिन् त भन्ने कुरा हामी यो भिडियोमा तपाईँलाई जानकारी गराउँछौँ। दर्शकबिन, शर्मिला वैवा अहिलेको जताततत भाइरल छिन्। सबैले शर्मिला बहिनी भनेपछि सबैले चिन्छ, तर 81 विष पिएर मर्न र बाँच्नको दोसाँतमा पुगेर हस्पिटलमा पुग्नुको रहस्य यस्तो रहेछ। दर्शकबिन, हिजो मात्रै पल शाह जहाँ चाहिँ जेल कारागारबाट बहिरिँदै गर्दाखेरि भेट्नको लागि शर्मिला वैवा त्यहाँ जेल कारागारमा पुगेको थिइन् शर्मिला वैवा, तर त्यस बिचमा के भयो भन्ने खालको त पहिल्यै तपाईँले राजेशपाल राई र उहाँको बिचको कुरा त सुनिसक्नुभयो। अझै के भयो भन्दाखेरि तपाईँले सुन्नु बाँकी छ र पक्कै पनि हामी भिडियोमा बताउनेछौँ। दर्शकबिन, शर्मिला वैवा भनिसकेपछि उहाँले धेरै कुराहरूको उठान गर्थिन्, जहाँ चाहिँ उहाँ पल्सालाई निकाल्नको लागि धेरै उहाँले सङ्घर्ष गर्यो, जेल जीवन बिताउनु तयार थियो र पनि उहाँ हिरासतमा परिसकेपछि 1,00,000 रुपियाँ ढरौटीमा निस्केको थिइन्। त्यस कारणले पल्साको एउटा स्वागतमा निस्केको थिइन् र ती आते दाते कसैले भगायो भन्ने खालको उहाँको आरोप पछिको त्यहाँ राजेश पायल राई हुनुहुन्थ्यो, किङ भनिन्छ, जहाँ चाहिँ नेपालमा राजेशपाल राईलाई नचिन्ने कोही पनि छैन। त्यस बिचमा उहाँको टक्कर चलिरहेको थियो, त्यस बिचमा विवाद भयो र उहाँलाई के भयो त दर्शकबिन। त्यस बिचमा अझै शर्मिला वैवा र ऋषि धमाला बिचको कुराकानी पनि चर्चा र परिचर्चा भइरहेको छ र त्यस बिचमा अझै के छ भन्ने खालको तपाईँले सायद थाहै पाउनु भएको छैन। बिच खानुको यस्तो रहेछ कुरा। दर्शकबिन, शर्मिला वैवा भनेको कस्तो नारी भनेपछि हरेक कुरामा तारा बराल जस्ता जहाँ प्रहरीले कुटपिट गरेको ठाउँमा पुगेर पनि उहाँलाई एकदम दिदी भनेर किन यस्तो भयो भनेर उठाउने एक महिला मात्र शर्मिला वैवा हो। तपाईँलाई गाली गर्नुहोस् या के गर्नुहोस्, उहाँको एकदम शर्मिला वैवा भने बित्तिकै सबैको कुरालाई उठान गर्ने र उहाँ गलत हो या शर्मिला वैवा या के हो त्यो त हामीलाई थाहा छैन। ऋषि धमालासँगको उहाँको के थियो सम्बन्ध भन्ने खालको कुरा त धेरै कुरा त उहाँले नै बताउनु भएको छ र बच्चा पनि भएको कुरा छ भन्ने खालको थोरै खुलेको छ, त्यो के आरोप हो र आखिर किन खायो त शर्मिला वैवाले विष र किन हस्पिटल पुग्यो त त्यहाँ मर्न र बाँच्न किन आखिर शर्मिला वैवा जस्तो छाती चौरा पारेर जहाँ चाहिँ सामाजिक सञ्जालमा चाहिँ ठुल्ठुला नेताहरूको धराइसै गर्ने एक शर्मिला वैवा आज विष खान किन पुग्यो त दर्शकबिन तपाईँहरूले थाहा पाउनुहुन्छ। तर मलाई थाहा छ कि शर्मिला वैवाले कसरी विष खायो, यति ठुलो हृदय भएको जहाँ चाहिँ ऋषि धमला जस्तोलाई हमला गर्ने र ठुल्ठुला नेताहरूलाई हमला, जहाँ चाहिँ वैदेशिक रोजगारको विभागसम्म एकदम नाइके गुन्डासम्मलाई हप्काउने दप्काउने र त्यसको न्यायको लागि उफ्रिने शर्मिला वैवा आखिर किन विष पिन त हस्पिटलको बेडमा पहिलोचोटि किन पुग्यो त दर्शकबिन, यसमा पनि थोरै रहस्य छ। दर्शकबिन, यस भन्दै जाँदाखेरि शर्मिला वैवाले के भनेको थियो भन्दाखेरि, मैले धेरै कुराहरू मैले सहनै सकिनँ, मैले विष पिउनुको पछाडि यस्तो कुरा छ भनेपछि एकदम हामीलाई पनि डरलाग्दो कुराहरू भित्र छ। दर्शकबिन, तपाईँलाई कस्तो लाग्छ जहाँ चाहिँ त्यो ठाउँमा जहाँ पल्साको लागि चाहिँ एकदम म चाहिँ ज्यान पनि दिन्छु ज्यानै हजुर छ भनेर 1 सालदेखि लागि परेको शर्मिला वैवा जहाँ पल्सा निस्किँदाखेरि ती कारोबारमा गेटमा चाहिँ फुल माला बोकेर बसेकी थिइन्, तर दर्शकबिन त्यसो भएन, उहाँलाई 81 राजेश जो राजेश पाल राई भन्ने हाम्रो गुरु पनि भन्नुहोस् या उहाँको गीत संसारमै चल्छ, उहाँले केही कुराको प्रश्न अदल बदल जहाँ चाहिँ हमलाको धमला भन्ने खालको सानो प्रश्नमा एकदम उहाँहरूको धेरै होइन अलिकति मात्रै उहाँको चाहिँ मजाक मजाकमा कुरा भएको थियो र शर्मिला वैवाले भन्यो
ऋषि धमालालाई किन यसरी भन्नुहुन्छ, वास्तविक कुरा त सबै थाहा छ भनेर उहाँलाई एकदम मन दुख्यो र एकासी उहाँको मन भड्किसकेपछि विष पिएको कुरा पनि कतै कतै आएको जस्तो छ र त्यसमा अझै रहस्य होला। किन भन्दाखेरि एक त शर्मिला वाइबा संसारले चिन्छ, हामी त म त शर्मिला वाइबा मेरो एकदम साथी पनि हो किनकि उहाँलाई म सम्मान गर्छु, किनभने धेरै कुराहरूको उठान गर्नुहुन्छ जहाँ चाहिँ उहाँको उठान गरेको तरिका र जो जसले जे जे भने पनि उहाँले भनेको कुराहरू धेरै कुरा सही छ, गलत छैन म भन्दिनँ, कुनै कुनैमा गलत होला, ठिकै छ। ऋषि धमला पत्रकार जनता जान चाहन्छौँ ऋषि धमलासँग के कसो कसो भयो होला, त्यो त मिडियामा छ्याप छ्याप्ती आएकै हो, त्यसको रहस्य बच्चाको कुरा आएको होला त्यो पनि भएकै कुरा हो, तर एकासी विष पिउनुपर्ने के थियो बहिनी तपाईँले? त्यसरी तपाईँले विष पिइरहँदाखेरि अरूले के सोच्ला? तपाईँ जस्तो छाती चौरा भएकोले विष पियो र बेडमा छ है शर्मिला वाइबा भन्दाखेरि हामीलाई पनि गुनासो लागिरहेछ। त्यस कारणले म यति भन्छु, यहाँ यो विभिन्न अनलाइन टिभीबाट र म एउटा सानो सानो ज जसले चिनेको देवेन्द्र लिम्बूको तर्फबाट चाहिँ तपाईँलाई के चाहिँ भन्छु भने तपाईँले यसरी विष पिउनुपर्ने थिएन र त्यति सानो हृदय गर्नुपर्ने थिएन। मैले अघि नै व्याकरणमा भनिसकेँ तपाईँको कुराहरू थुप्रै छ, त्यस कारणले तपाईँले विष पिउनुपर्ने जरुरी मैले देखिनँ पनि, त्यो कारणले तपाईँले अहिले सबैले भनिरहेछ कि किन तपाईँ पुग्नुभयो हस्पिटलको बेडमा, सन्चो छ कि बिसन्चो छौ भनेर सबैले कमेन्टमा सोधिरहेछ र तपाईँको भिडियो छ्यापाछ्याक सेयर पनि गरिरहेको छ, किनकि तपाईँ भनेको एउटा राम्रो अभियन्ता तारा बडाल, तपाईँ भनेको राम्रो अभियन्ता भनेर धेरैले आकलन पनि गरेको छ भने कसैले गाली गलोच पनि गरेको छ, त्यसमा दर्शक भनेको कस्तो हुन्छ भने फाल्टै फाल्टो किसिमको हुन्छ। एकै मन भए त आकाश यो नेपाल देशलाई आज हामी जस्तै तपाईँले भन्नु खोजेको अनुसार प्रदेश नम्बर एकको चाहिँ कोशी प्रदेश राख्दिन थियौँ होला, लिम्बुवान प्रदेश भनेर साराले पहिलादेखि हामीले कुरा उठाइरहेको थियो, खास त्यो भएन दर्शकबिन। त्यो कारणले हामीले सोचे भन्दा बहिरा हुन्छ, सोचे भन्दा अलग अलग हुन्छ। त्यस कारणले शर्मिला बहिनी तपाईँले आज यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले आइन्दादेखि यस्तो विष पिउनु छोड्नुहोस् र कति कस्तो छ तपाईँलाई सुस्वास्थ्यको कामना पनि छ र अहिले भर्खरै सुने अनुसार उहाँ एकदम श्रेष्ठ अथवा उहाँनिर धेरै गाह्रो परिरहेको छ अरे हिटिक हिटिक अथवा उहाँलाई भन्ने खालको खबर आएको छ, त्यसमा हामीलाई दुःख लागिरहेछ, खास भएको के हो भनेर हामीले बुझ्नको लागि हामी भित्रै बुझ्दैछौँ, दर्शकहरूलाई हामीलाई दर्शाउने छौँ र तपाईँहरूलाई जानकारी दिनेछौँ। तर यो विषयमा तपाईँलाई कस्तो लाग्छ दर्शकबिन, शर्मिला वाइबाले विष पिएर हस्पिटलको बेडको फोटो भिडियो आउँदाखेरि तपाईँलाई कस्तो लाग्छ, जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला भन्दै अहिले भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते।